समता फाउन्डेशन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 12औं श्रृंखला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई जागरूक गराउनेछौं। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। समता फाउन्डेशन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यो कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूकै अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता असल प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्नेछौं। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला। आजको यो श्रृंखला सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा केन्द्रित रहनेछ। यस जिल्लामा जातीय विभेद र छुवाछुतको अवस्थाका साथै उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक पहुँचको अवस्थाका बारेमा छलफल गरी यहाँको वास्तविकता जान्न कोशिश गर्नेछौं। यसका लागि हामी स्थानीय दलित समुदायको अनुभव सुनाउँदैछौं भने स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहका जनप्रतिनिधिहरूले दलित समुदायको सामाजिक, आर्थिक, राजनीतिक अवस्था र छुवाछुत मुक्त समाज निर्माणमा के कसरी काम गरिरहनु भएको छ भनी धनगढ़ी उपमहानगरपालिका कैलालीका मेयर नृप ओडसँगको कुराकानी र जातीय विभेद र छुवाछुत कसुर सजाय ऐन 2068 अन्तर्गत दर्ता हुने मुद्दाको न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीको भूमिकाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अनुप शमशेर जबरासँग र सरकारी वकिल कार्यालयले यस मुद्दामा गर्नुपर्ने दायित्व र भूमिकाका बारेमा जिल्ला न्यायाधिवक्ता विष्णु पौडेलसँग गरिएको कुराकानी आजको कार्यक्रमको सामग्री हुनेछन्। छुवाछुतजन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। नेपालको संविधानले पनि यसलाई दण्डनीय अपराधको रूपमा स्वीकार गरेको हुँदा यो घृणित व्यवहार हो। तर समाजमा भने अझै यसले जरा गाडेर बसेकै छ। यस्तै अनुभव कैलाली जिल्लाको धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 1 निवासी गणेश नेपालीका यी भनाइहरूले प्रष्ट पारेको छ। सुनौ उहाँकै आवाजमा छुवाछुतजन्य व्यवहारका यी अनुभवहरू। अब जातीय छुवाछुतको अवस्था सामाजिक, सांस्कृतिक, धार्मिक रूपमा देखिन्छ। मन्दिर प्रवेशको समस्या पनि गाउँघरमा देखिन्छ। सहर बजारमा त्यस्तो समस्या देखिँदैन। गाउँघरमा छुवाछुत यथावत छ। जो हाम्रो सांस्कृतिक पर्वहरू छन्, गौरा पर्व छ, ओल्के पर्व छ, यिनीहरूमा त्यस्तो किसिमको विभेदहरू देखिन्छ। कानुनी रूपमा भन्नुपर्दा जातीय छुवाछुत समस्याहरू दर्ता हुन धेरै गाह्रो हुन्छ र केही मुद्दा दर्ता पनि भएका छन्। दर्ता नभएको भन्ने होइन, मुद्दा दर्ता गराउन पनि धेरै मुस्किल पर्ने अवस्था पनि सिर्जना भएको छ। अब अन्तर्जातीय विवाहका सवालमा जब उमेर कम भएको छ, उमेर कम भइसकेपछि यो 20 वर्षको उमेर नपुगेको अवस्थामा कतिपय जोडीहरूलाई, अन्तर्जातीय विवाहका जोडीहरूलाई छुट्याउनु पर्ने अवस्था सिर्जना छ। कैलाली जिल्लाको जातीय रूपमा छुवाछुतको अवस्था हो। अनि गाउँघरमा त अब व्यक्तिगत रूपमा भन्नुपर्दा प्र्याक्टिस, जो पारिवारिक प्र्याक्टिस छ र एकअर्काको घरमा जाने कुरा छ, त्यो पनि समस्या नै छ। अर्को कुरा धनगढ़ी सुदूरपश्चिमकै शैक्षिक हबका रूपमा रहन्छ र दलित विद्यार्थीहरूलाई अलि राम्रोसँग डेरा पाउनको लागि, गैर दलितहरूका डेरा पाउनको लागि पनि यहाँसम्म डेराको पनि समस्या देखिएको अवस्था हो। पहिले त यो सरस्वती पूजामा पनि त्यो विभेदका कुराहरू कैलाली जिल्लामा भएको होइन र अहिले धेरै ठाउँमा
विरोध हुन थालिसकेपछि सरस्वती पूजाहरूमा विद्यालयमा हुने विरोधहरू कम भएको छ। आरक्षणका सवालहरूमा स्थानीय निकायहरूमा अहिले भर्खरै तपाईँको भएको छ, यो विभिन्न पदपूर्ति करारमा हुने गरेको छ। धेरै जस्तो स्थानीय निकायहरूले हाम्रो यहाँ चाहिँ दलितहरूका लागि, जनजातिका लागि भनेर, यसरी महिलाका लागि भनेर कोटाहरू तोक्ने काम चाहिँ भएको छैन, जो संविधानमा ग्यारेन्टी भएको कुरा हो। लागु चाहिँ स्थानीय क्षेत्रमा चाहिँ त्यही भएको छ। गैर दलित र दलितको बिहेबरीका कुरा हुँदाखेरि छिमेकी गैर दलितको छिमेकी दलितलाई चाहिँ बिहेमा निम्तासम्म नदिने कुराहरू छ। धार्मिक अनुष्ठानहरूमा त्यस्तै समस्याहरू छ। अब यो अहिलेको अवस्थामा यो दलित भन्ने शब्द हुनु हुँदैन भन्ने पनि एउटा बहसको विषय आएको छ। अनि आरक्षणका कुराहरू आउँदा कुनै सामाजिक सङ्घ संस्था, दलित एनजिओहरू बाहेक, दलित सामाजिक सङ्घ संस्थाहरू बाहेक अन्यहरूले आरक्षणका सवालमा त्यत्रो वकालत गरिदिएको देखिँदैन। त्यो सामाजिक संस्था, मानवाधिकारवादी, मलाई त्यस्तो लाग्छ आरक्षणका कुराहरू आउँदाखेरि। अब कतिपय कुराहरूमा एकबद्धता हुन्छ, मिडियाहरू साथ दिन्छन्, यस्ता मुद्दाहरूमा मिडियाहरूले साथ दिएका छन्। उहाँहरूले समाचार लेखिदिनुहुन्छ, उहाँहरूले समाचार लेखेपछि मुद्दा माथि अगाडि आउँछ। र अन्तर्जातीय विभागका मुद्दाहरूमा विशेष गरेर अब सरकारवाला मान्छेहरू चाहिँ गैर दलितहरूबाट विशेष सहयोग चाहिँ हुँदैन अन्तर्जातीय विभागका। अब पालो स्थानीय निकायका जनप्रतिनिधिहरूसँग गरिएको कुराकानीको। यस क्रममा हामीसँग हुनुहुन्छ कैलाली जिल्लाको धनगढ़ी उपमहानगरपालिका कैलालीका मेयर नृपा ओड। उहाँसँग स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढ़ाउन के कस्ता प्रयासहरू गरिरहेको छ त केही जिज्ञासाहरू राखेका छौं, सुनौ है त। धनगढ़ी उपमहानगरपालिकामा जातीय विभेद र छुवाछुतको अवस्था के कस्तो छ र समग्र दलित समुदायको समस्याहरू के हुन्? त्यो किसिमको परिस्थिति देखिराखेको चाहिँ छैन धनगढ़ी उपमहानगरपालिकामा। सबैभन्दा ठुलो भने गरिबी र अशिक्षाको कारणले पनि हो। अब गरिबी र अशिक्षालाई सुधार हुँदै जाँदा र अहिलेको परिस्थितिमा सबै कोरोनाको पछाडि लागेका कारणले पनि अहिले यसलाई चाहिँ मान्छेले धेरै भइराखेको अवस्था छैन। विविधको अवस्था पनि अब त्यस्तो अहिलेसम्म देखिएको पनि छैन, त्यस्तो गुनासो आएको पनि छैन। अब न लिखित रूपमा पनि आएको छैन, मौखिक रूपमा पनि आएको छैन, अन्य जानकारी पनि त्यस्तो किसिमको खास केही भएको छैन। भन्नाले सामाजिक यस्ता गतिविधिहरू चाहिँ नभएका कारणले गर्दाखेरि पनि विभेद भएको छैन भन्नुभयो यहाँले? अहिलेको परिस्थिति त्यो छ, सबै अब एकजुट भएर एकमत भएर कोरोनाको पक्षमा छन्। कोरोना कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी कम गर्न सकिन्छ भन्नेमा लागिराखेका कारणले यो इस्युजहरू आएको छैन। र यो इस्युजहरू आउने भने पनि फेरि के हो भने मैले अघि पनि भने अब गरिबी र अशिक्षाका कारणले हो। सबै पक्ष कमजोर भयो भने, सबै पक्ष गरिब भयो भने, अशिक्षित भयो भने यी कुराहरू अगाडि जाने कुरा हो। सबै व्यस्तता रह्यो, आफ्नो काममा रह्यो, पढे लेखे शिक्षामा अगाडि बढे, गरिबीमा सामान्य रूपमा अगाडि बढ्यो भने यी कुराहरू निर्मूल हुँदै जाने कुराहरू हो, निर्मूल हुन्छ। अनि यहाँ चाहिँ एउटा स्थानीय सरकारको रूपमा चाहिँ अहिले स्थानीय तहलाई हेरिन्छ, त्यस ठाउँको एउटा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ। यहाँले गरिबी र अशिक्षाका कारणले चाहिँ यो विभेद भएको छ भनेर भनिरहनु भएको छ भने यसलाई अन्त्य गर्नको लागि चाहिँ उपमहानगरपालिकाले के कस्ता आफ्ना योजनाहरूमा के कसरी समेटेको छ नि? जो हामीसँग सरकारी विद्यालयहरू छन्, अब त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्ने, स्वास्थ्यमा चुस्त दुरुस्त राख्ने, त्यो सबैको व्यवस्थापन गर्ने र पाउनुपर्ने सुविधाहरू पाउनुपर्ने निरन्तर रूपमा हामीले अगाडि बढाउँदै गयो भने सबै आफ्नो ठाउँमा व्यस्तता हुन्छ, काम गर्ने कुराहरूमा अगाडि बढ्छन्। तर अब अहिले यी कुराहरू त्यत्तिकै अड्केका छन्, शिक्षाका कुराहरू अड्केका छन्, गरिबी निर्मूल गर्ने कुराहरू अड्केका छन्, कामहरू बढिरहेका छैन। अहिले सबैभन्दा गाह्रो चाहिँ छ, गाह्रो परिस्थिति छ, गरिबी बढेको छ, आर्थिक गतिविधि बन्द भएको अवस्था छ र सबै सेक्टरहरू एकदमै बन्दको अवस्था हुँदै पनि सबै यही उसमा लागेको कारणले अगाडि बढ्न सकिरहेको छैन। 1 गतेदेखि हामीले सबै कुरा सञ्चालन गरिरहेछौँ, विद्यालय पनि सञ्चालन गर्ने, त्यसपछि गएर सार्वजनिक चिजहरूलाई पनि सञ्चालन गरेर जाने, भौतिक पूर्वाधारका चिजहरूलाई पनि अगाडि बढाउने, पसलहरूलाई पनि खोल्ने, सबै कुराहरू। अब रेस्टुरेन्टहरू, नाई पसलहरू उहाँहरूलाई पनि दूरी राखेर, डिस्टेन्स राखेर सबैलाई सञ्चालन गर्नुपर्छ। अब हामी कोरोना सँगसँगै हामी हिँड्नुपर्छ, अब हामी नै कोरोना हो भन्ने सोच बनाएर हिँड्नुपर्छ भन्ने बारेमा हामी एकदमै निरन्तर रूपमा आजदेखि चाहिँ एकदमै व्यापक रूपमा मिडियामा सहित अन्य चिजले पनि प्रचार प्रसारमा लागिराखेका छौँ। र अब आजदेखि चाहिँ धनगढ़ीको महानगरपालिका सबै कुराहरू विद्यालयमा पनि भर्ना 1 गतेदेखि असोज 1 गतेदेखि 15 गतेसम्म भर्ना गर्ने, र त्यो 15 गते भित्रसम्ममा कुन विषय पढ्न चाहे, कुन मोडेलमा पढ्न चाहन्छ,
जस्तै टिभीको मोडेलमा पढ्न चाहन्छ कि एफएमको मोडेलमा पढ्न चाहन्छ कि अनलाइनको मोडेलमा पढ्न चाहन्छ कि प्रत्यक्ष रूपमा पढ्न चाहन्छ, त्यो अभिभावकले चुज गरे अनुसार त्यसलाई हामी अगाडि बढाउने छौँ भनेर व्यापक रूपमा मिडियामा पनि प्रचार गरिराखेका छौँ र सबै गतिविधिहरूलाई अगाडि बढाउने भन्ने किसिमको अभियानमा हामी लागेका छौँ। यी अभियान सँगसँगै चाहिँ अब यो विभेद मुक्त समाज निर्माणका लागि उपमहानगरपालिकाको योजनाहरू पनि त अघि बढ्लान्। कस्ता कस्ता योजनाहरू छन् नि? छन्, अब कृषितिरको योजना छ, भौतिक पूर्वाधारतिरको योजना छ, जस्तै छन् धेरै किसिमको अब योजनाहरू छ। सङ्घ संस्थाहरू साझेदारीसँग अगाडि बढिराखेको छ, सबैको सूचनाहरू निकालिसकेका छौँ, योजनाहरूको टेन्डर निकालेका छौँ। आजदेखि चाहिँ उपभोक्ता समितिहरू गठन गर्ने, टोलमा वडामा चाहिँ उपभोक्ता समितिहरू गठन गर्ने पनि असोज 15 गतेभित्र गठन गरिसक्नु पर्नेछ भनेर सबै वडामा पत्राचार गरेका छौँ। सबै गतिविधिलाई अगाडि बढ्ने बित्तिकै आफ्नो काममा हुन्छन्, आफ्नो व्यस्ततामा हुन्छ, कसले कहाँ के गर्न सक्छ। जस्तै प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि अगाडि बढाइसकेको अवस्था छ। जुन वडामा त्यो कार्यक्रमहरू सञ्चालन छ, त्यहाँ पनि कमजोर मान्छेहरू, गरिब मान्छेहरू त्यो काममा लाग्छन्। भोलि गएर भौतिक पूर्वाधारका कामहरू सञ्चालन गर्दा त्यसमा केही मान्छेहरूले त्यसमा पनि काम पाउँछ। जातीय विभेद उन्मूलनका लागि यहाँहरूले चाहिँ जुन काम गरिरहनु भएको छ, दलित प्रतिनिधित्वको रूपमा पनि यहाँ हुनुहुन्छ र यी काम गर्नको लागि कतिको सहज र कतिको असहज के छ अवस्था? अहिले जति धनगढी उपमहानगरपालिकामा सहज परिस्थिति नै छ, त्योसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्। त्यसैले गर्दा अब त्यो ठाउँ त्यो कार्यक्रमहरू गर्ने तयारी पनि अब हुँदैछ। किनभने अहिलेसम्म त यो 8 महिना भयो, चैतदेखि भनेको 8 महिना सञ्चालन भएको छ। 8 महिनामा कुनै पनि गतिविधिहरू अगाडि नबढेका कारणले अब चाहिँ सञ्चालनमा आइसकेपछि सबै गतिविधिहरू अगाडि बढ्छन् र सबै सेक्टरमा, जस्तै दलितको सेक्टरमा, अपाङ्गता भएको सेक्टरमा, महिला बालबालिकाको सेक्टरहरूमा, एकल महिलाहरूको सेक्टरमा, सबै क्षेत्रमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ, सङ्घ संस्थाहरूसँग साझेदारी गरेका छौँ र यसमा चाहिँ कामहरू अगाडि बढ्छ। कस्ता कामहरूमा चाहिँ बजेट विनियोजन भएको छ नि? छ, अब कृषितिर छ, स्वास्थ्यतिर छ। जस्तै अब यो कसले के गर्न चाहन्छ त्यो अहिले जस्तै भारतबाट आएको मान्छेहरूको चाहिँ डाटा लिइराखेका छौँ। हाउस होल्डिङको डाटाहरू हामीले लिइराखेका छौँ। अहिले बन्दमा पनि हामीले त्यो डाटा लिएका छौँ। योजना भन्दा पनि के गर्न चाहन्छन् भन्ने कुरा चाहिँ हामीले अहिले खोजी गरिराखेका छौँ। हिजोको भन्दा हामी फरक तरिकाले जान खोजिराखेका छौँ। हिजो हामी लादेर लगिराखेको अवस्था थियो भने लादेर लगेको अवस्था एउटैले 15वटा ट्रेनिङ गरेर पनि कुनै काम नगरेको अवस्था पनि देखिएको छ। त्यसैले के हो भने उद्यमशीलतामा अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता भनेको उद्यमशीलता हो भन्ने कुरालाई मध्यनजर राखेर कसले के गर्न, उसको आफ्नो इच्छा के हो त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। के गर्न चाहन्छन्, पहिले अब चाहन्छन् के भन्नेमा हो। उनले जे चाहन्छन् त्यो किसिमकोमा पाइलोटिङ प्रोजेक्टमा पनि हामी अगाडि बढ्छौँ। जस्तै आजै मात्रै पनि एउटा कार्यक्रम मैले उद्घाटन गरेर आएको छु। 8 महिना अगाडि सम्झौता भएको थियो, त्यो कार्यक्रम बीचमा रोकिएको थियो। आजदेखि त्यो कार्यक्रमहरू सञ्चालन भएको छ। जस्तै कोभिडको सेक्टरमा र त्यसपछि गएर 6वटा वडामा 1872 धुरीमा चाहिँ त्यहाँ हामी गर्छौँ, कृषिको कामहरू गर्छौँ। त्यसपछि उहाँहरू के गर्न चाहनुहुन्छ, उहाँहरूसँग सिप के छ, स्किल के छ, स्किलका आधारमा अगाडि बढ्छौँ। स्किल नभएकोलाई त्यो किसिमको जुन किसिमको छ त्यो आधारमा अगाडि बढ्छौँ। त्यसैले सबै, किनभने स्पष्ट रूपमा पहिलो प्राथमिकता हामीले दलित सेक्टरमा त्यो यो प्रोजेक्टबाट हामीले दलित सेक्टरलाई हामीले छनौट गरेका छौँ। त्यसपछि गएर त्यो बस्तीमा अरू जो छ त्यो बस्तीलाई चाहिँ हामी पुरै छनौट गरेर अगाडि बढेका छौँ। त्यसैले त्यसमा 1872 जना उपस्थिति हुन्छन्। त्यो टिमले के चाहन्छ त्यो गर्छ र अन्यत्र क्षेत्रमा पनि कहाँ कुन के गर्न सकिन्छ त्यो तरिकाले हामी अगाडि बढे। जस्तै कृषिमा जान चाहन्छ कि उनको आफ्नो स्किल के छ त्यो स्किल अनुसार पनि अगाडि। हस्त, यहाँलाई आफ्नो विचार र महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद। जातीय विभेद र छुवाछुत कसुर सजाय ऐन 2068 अन्तर्गत दर्ता हुने मुद्दा सरकारवादी मुद्दा हो। यसमा न्याय सम्पादनका लागि सरकारी वकिलको भूमिका के कस्तो हुन्छ, पीड़ितहरूले न्याय छिटो छरितोसँग कसरी प्राप्त गर्न सक्छन् आदिका बारेमा आज हामीले जिल्ला सरकारी वकिल कार्यालय कैलालीका जिल्ला न्यायाधिवक्ता विष्णु पौडेलसँग यी प्रश्नहरूको जिज्ञासा मेटाउने प्रयास गरेका छौं। सुनौ उहाँको आवाजमा। सर्वप्रथम यहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं। धन्यवाद। यो जातीय छुवाछुत सजाय कसुर ऐन 2068 अन्तर्गतका मुद्दाहरूमा जिल्ला सरकारी वकिल कार्यालयको भूमिका के रहन्छ? के हो भने सर, यो चाहिँ सरकारवादी मुद्दा हो। दफा 11 ले यो सरकारवादी हुने भन्ने व्यवस्था गरेको छ। यसमा चाहिँ अनुसन्धानकै क्रममा के हुन्छ भने जाहेरी दर्ता भइसकेपछि प्रतिवादीहरूलाई बयानदेखि लिएर त्यो मुद्दामा सबै कुरा चाहिँ सरकारी वकिलले निर्देशन दिने, अनुसन्धान ठिक
बाटोमा गएको छ कि छैन भन्ने कुराको चाहिँ मिसिल अध्ययन गर्नेदेखि लिएर अभियोग पत्र पेश गर्नेसम्मको कार्य सरकारी वकिलले गरेको हुन्छ सर। यसमा यहाँले भन्नुभयो कि अभियोजन पत्र तयार गर्ने काम चाहिँ सरकारी वकिलको भनेपछि यसलाई जुन यो मुद्दामा प्रमाणहरू जुटाउने अनि यो मुद्दा दर्ता गर्ने चाहिँ कहाँ हुन्छ होला? यो उजुरी चाहिँ के हुन्छ भने सुरुमा कसैले त्यो पीडित व्यक्तिले सम्बन्धित प्रहरी कार्यालयमा त्यसको उजुरी दिने र प्रहरी कार्यालयमा उजुरी दिन नमानेमा अथवा अन्यथा स्थानीय निकायमा पनि दिन सक्ने, राष्ट्रिय दलित आयोगमा पनि दिन सक्ने व्यवस्था कानूनले गरेको छ। प्रहरी कार्यालयमा जाहेरी दर्ता भइसकेपछि प्रहरी कार्यालयले अनुसन्धान कार्य प्रारम्भ गर्छ भने जस्तो राष्ट्रिय दलित आयोग र स्थानीय निकायमा त्यो उजुरी आएको खण्डमा आवश्यक कारबाहीको लागि गर्नु, कारबाही प्रक्रिया अगाडि बढाउनु भनेर सम्बन्धित जिल्ला प्रहरी कार्यालय नजिकको प्रहरी कार्यालयमा चाहिँ सम्बन्धित निकायबाट स्थानीय निकाय र राष्ट्रिय दलित आयोगबाट लेखेर पठाइमा यो छुवाछुत जन्य मुद्दा चाहिँ अलिकति विवेकसँग संवेदनासँग जोडिएको विषय हो र यो विषयलाई यथास्थ दोषी प्रमाणहरू जुटाउन मुस्किल हुन्छ र कस्ता कस्ता दोषी अथवा प्रमाणहरू चाहिँ यो मुद्दाका लागि ग्राह्य हुन्छन् नि? अब दोषी भन्ने कुरा त अब सामान्यतया कस्तो हुन्छ भने सर यसमा चाहिँ जस्तो कुनै सार्वजनिक स्थलमा जान रोक लगाउनु हैन, अनि जस्तो बिहाबारी गर्नमा रोक लगाउनु, यस्तो खालको कसुरहरू दफा 4 ले ती व्यवस्थाहरूलाई गरेको छ। अब यसमा के हुन्छ भने त्यो घटनासँग देख्ने, सुन्ने, जान्ने पीडित मान्छेहरू को छ त्योबाट जो पीडित भएको हुन्छ मुख्यतः पीडितलाई नै प्रमाणको रूपमा लिइन्छ। ऊ पीडितले भनेको कुरालाई प्रमाणमा लिनुपर्छ भन्ने कुरा प्रमाण हेर्ने पनि भनेको छ र त्यो कुरा सुन्ने, जान्ने, थाहा पाउने व्यक्तिहरूबाट पनि ती कुराहरू चाहिँ प्रमाणको रूपमा लिइन्छ सर। कहिलेकाहीँ त्यो मैले भने भन्दा फरक खालका प्रमाणहरू पनि अब यो प्रमाणहरू के हुन्छ भने प्रत्येक मुद्दामा एकै खालको प्रमाण हुँदैन, मुद्दा पछि फरक फरक खालका प्रमाण हुन्छन् हैन। अब त्यो सम्बन्धित मुद्दामा के कस्ता प्रमाणहरू छन्, प्रमाण सङ्कलनमा केही कुरा त्रुटि भएको छ भनेदेखि यो प्रमाणहरू तपाईहरुको त्रुटि भएको छ, यो प्रमाण चाहिँ थप गर्नुहोस् भनेर हामीले प्रहरी कार्यालय मौखिक रूपमा निर्देशन दिन सक्छौं, लिखित रूपमा पनि निर्देशन गर्न सक्छौं। अनि यो जिल्ला प्रहरी कार्यालयबाट सरकारी वकिलको कार्यालयमा मुद्दा आइसकेपछि कति दिन भित्रमा चाहिँ अदालतमा पेश गरिसक्नुपर्छ? यो जातीय छुवाछुत ऐन पनि संविधानमा मौलिक हकको व्यवस्था गरेको छ, त्यही अन्तर्गत आएको हो। कुनै पनि व्यक्तिलाई एरेस्ट गरिसकिएको छ भने 25 दिन भन्दा बढी थुनामा राख्न मिल्दैन। प्रहरी कार्यालयबाट हामी कहाँ अनुसन्धान सिद्धाएपछि हामी कहाँ आइपुग्छ र हामी कुनै प्रतिवादी पक्राउ परेको छ भने त्यो प्रतिवादीको हकमा 25 दिनसम्म मात्रै हामीले थुनामा राख्न पाउने हो। त्यसपछि चाहिँ हामीले पेश गर्नुपर्ने हुन्छ। यो मुद्दा जिल्ला सरकारी वकिल कार्यालय मार्फत चाहिँ चल्ने नचल्ने निर्क्युल गरिन्छ, त्यहीबाट चाहिँ यो मुद्दालाई अगाडि बढाउने कि नबढाउने भनिन्छ, के आधार चाहिँ के हो नि? अब त्यसमा प्रमाण हेरिन्छ सर हैन। मितिलो अध्ययन गर्दाखेरि प्रमाण अब नचल्ने अवस्थाको छ भनेदेखि त्यो निर्णय हुन सक्छ। अब यहाँ हामी कहाँबाट त्यस्तो नचल्ने निर्णय त अहिलेसम्म भएको छैन र त्यो मुद्दा पनि त्यति धेरै मात्रामा पनि छैन। अहिले चाहिँ एउटा यो इलाका प्रहरी कार्यालय लम्कीले एउटा अनुसन्धान सम्पन्न गरेर हामी कहाँ फाइल बुझाएको छ। करिब 16-17 दिन भयो। अब अनुसन्धान समाप्त भइसकेपछि यति नै दिनमा भन्ने हुँदैन, 25 दिनभित्र 26औं दिनसम्ममा हामीले मुद्दा लगिसक्नु पर्ने हुन्छ। त्यो भन्दा बढी चाहिँ 25 दिन भन्दा बढी हिरासतमा रहेको व्यक्तिको हकमा चाहिँ हामीले गर्न सक्दैनौँ र यदि व्यक्ति पक्राउ परेको रहेनछ भनेदेखि यो मुद्दाको हदम्याद 3 महिनासम्म हुन्छ। 3 महिनाभित्र चाहिँ हामीले दायर गरिसक्नु पर्ने हुन्छ पक्राउ नपरेको हकमा। हामीले नचल्ने गरेको निर्णयको हकमा चाहिँ माथि पठाउनु पर्ने हुन्छ र त्यो नचल्ने भन्ने अन्तिम अधिकार चाहिँ महान्यायाधिवक्ताज्यूलाई हुन्छ र श्रीमान महान्यायाधिवक्ताज्यूबाट मात्रै अन्तिम निकासा लिनुपर्छ। नचल्ने हकमा गरेको छ भने जिल्ला सरकारी वकिल कार्यालयबाट नचल्ने निर्णय गरेको हकमा त्यो टुङ्गिँदैन सर, त्यो माथि पठाउनु पर्ने। यो मुद्दामा प्रमाण पुगेन, त्यसकारण यो चाहिँ मुद्दा नचल्दा उपयुक्त हुने भन्ने किसिमको राय पठाउने हो र त्यो माथिबाट राय सदर भएको वा खण्डमा नचल्ने हुन्छ। यदि त्यो मुद्दा चल्ने भनेर निर्णय आयो भने सम्बन्धित सरकारी वकिलले चाहिँ अभियोग पत्र पेश गर्नुपर्छ। हस्त, यहाँले आफ्नो महत्वपूर्ण समय रेडियो नेपाललाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। श्रोता, तपाई अहिले समता फाउन्डेशनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुत जन्य कसुर सजाय ऐन अन्तर्गतका मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख
प्रहरी उपरीक्षक अनुप शमशेर जबरासँग गरिएको जानकारीमूलक कुराकानी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो जातीय विभेद तथा छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार दर्ता हुने मुद्दाहरूमा प्रहरीको भूमिका चाहिँ के रहन्छ? मुद्दा दर्ता भए पश्चात हाम्रो यसमा चाहिँ अनुसन्धान हुन्छ अनि त्यो मान्छेलाई पक्राउ कारवाही अनुसार अनुसन्धान पश्चात आवश्यक प्रमाण सहित उपलब्ध भएको प्रमाणहरू सङ्कलन गरेर सम्बन्धित निकायमा हामीले पठाउँछौँ। अनि यस मुद्दा अन्तर्गत चाहिँ कैलाली जिल्लामा त्यस्ता मुद्दाहरू दर्ता भएका छन् कि छैनन्, के कति संख्यामा छन् नि त्यस्ता मुद्दाहरू? मुद्दा दर्ता भएको छन्। मुद्दा चाहिँ अब हाल यो अहिले लकडाउन पश्चात पनि अहिले चाहिँ जेठमा 2टा छ, भदौमा 2टा मुद्दा दर्ता, टोटल मुद्दा दर्ता भएको छ। 76-77मा चाहिँ हाम्रो यो लगभग 4वटा मुद्दा दर्ता भएको अवस्था छ। यसमा चाहिँ भन्नाले यस्ता मुद्दा दर्ता हुन्छन् र त्यो चाहिँ कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ त्यसको परिणाम के छ अथवा फैसलाको अवस्था कस्तो छ? अब यसको फैसलाको ठ्याक्कै अवस्था चाहिँ मैले अहिले भन्न सकिनँ। अहिले अनुसन्धान भएपछि अदालतबाट हेरी हुन्छ। तपाईँको फैसला भइसकेको भन्दा पनि अब अहिले चाहिँ पूर्वपक्षको लागि अथवा फैसला नआइसकेको अवस्था छ यिनीहरूको चाहिँ। अनि सरकारवादी मुद्दा पनि भएको हुनाले यो अनुसन्धान चाहिँ अलिकति फितलो हुन्छ, यसमा चाहिँ भनसुन चल्छ भन्ने कुराहरू गरिन्छ। अनि यसमा चाहिँ जो तपाईँ जिल्लाको प्रहरीको नेतृत्व गर्नुहुन्छ त्यहाँ कतिको दबाब झेल्नुपर्छ नि यस्ता मुद्दाहरूमा मिलापत्रका लागि अथवा यो दोषी प्रमाणलाई चाहिँ कमजोर बनाउनको लागि त्यस्तो केही गर्नुपर्छ? अब यस्तो हुन्छ, तपाईँको दबाब भनेर अब आफ्नो कुरा त जस्तै तपाईँको जो पीडितले उजुरी गर्नुहुन्छ अथवा मुद्दा दर्ता भइसकेपछि अर्को पक्षले चाहिँ अब अन्य प्रमाण नभयो भने कहिले चाहिँ गाली गलौजमा चाहिँ यसरी भनियो भन्ने कुराहरू चाहिँ आउँछन्। त्यसलाई दबाब भन्दा पनि यसरी भन्ने त होइन, यो रङ चाहिँ जारी पर्यो भन्ने गुनासो चाहिँ हुन्छ। अनि कोहीले चाहिँ त्यो हिसाबले चाहिँ यो त त्यसरी भएको छैन भन्ने पनि कुरा गर्छन्। तर अब हामीले चाहिँ प्रक्रियामा आएपछि त्यसलाई थप अनुसन्धान गरेर सामाजिक सञ्जालहरूमा कहिले देखिएका चिजहरू फोनमा देखिएका चिजलाई चाहिँ देखिएको त्यो प्रमाण भयो अरू भयो भने चाहिँ अब तपाईँको घटनास्थल लगायतका कुराहरूले पनि अब हामीले प्रमाणित गर्ने प्रयास। हस् त, यहाँले चाहिँ आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईले सुनिरहेकी रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टिमको कार्यालय धनगढ़ी कैलालीको 091-520-813 वा समता मिडिया सेन्टर @gmail.com मा मेल गरेर पठाउन सक्नुहुन्छ। हामी तपाईका कुराहरू पनि सुन्नेछौं र सुनाउनेछौं। जब हामीले मानवलाई मानव स्वीकार्दैनौं तबसम्म विभेदको अन्त्य हुँदैन र यो विभेदको अन्त्य तपाई हामीबाटै हुन सक्छ। हो, यो विभेद अवश्य पनि अन्त्य हुन सक्छ, तर यसका लागि तपाई हामी सबै एक साथ जुट्न जरुरी छ। जब हामी एक साथ यो कुसंस्कारका विरुद्ध लड्छौं तब विभेदको अन्त्य हुनेछ। यो विभेदले मानव इतिहासमा एउटा कलंकको टीका लगाएको छ र यो टीका मेट्नु हामी चेतनशील प्राणी भनिएका मानवहरूको दायित्व हो भन्दै फेरि पनि यहाँहरूका माझ विभेद अन्त्यका लागि आफ्नो ठाउँबाट, आफ्नो स्थानीय निकायबाट र आफ्नो तरिकाले सञ्चालन गर्नुभएका विविध सामग्री लिएर तपाईहरूका माझ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि यो उत्पादक टिमलाई बिदा दिनुहोस्। नमस्ते।